नमस्ते साथीहरू, आज तपाईँहरूको लागि वन रक्षक नमुना सेट 17 लिएर उपस्थित भएका छु, जसमा समय 50 मिनट दिएको हुन्छ र पूर्णाङ्क 30 र उत्तराङ्क 12 रहेको हुन्छन् र 60वटा क्वेसन सोध्ने गर्छन्। प्रत्येक क्वेसन 0.5 मार्कको हुन्छन् र यदि तपाईँहरूले वन रक्षकको सिलेबस र 1 देखि 16 सम्म मोडल सेट हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछन्। र क्वेसनहरू स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1मा रहेको छ, बाँके राष्ट्रिय निकुञ्ज कहिले राजपत्रमा घोषित भयो? बाँके राष्ट्रिय निकुञ्ज कहिले राजपत्रमा घोषित भयो? जसको एन्सर रहेछ क विक्रम सम्वत 2067 साल आषाढ 28 गते। विक्रम सम्वत 2067 साल आषाढ 28 गते घोषित भयो। अर्को क्वेसन नम्बर 2। क्वेसन नम्बर 2मा रहेको छ, नेपालमा चिराइतो कति प्रजातिका पाइन्छ? नेपालमा चिराइतो कति प्रजातिका पाइन्छ? जसको सही एन्सर रहेछ ख 27 प्रजातिका पाइन्छ। क्वेसन नम्बर 3, निम्नमध्ये नेपालको राष्ट्रिय पक्षी कुन हो? निम्नमध्ये नेपालको राष्ट्रिय पक्षी कुन हो? जसको सही एन्सर रहेको छ ख डाँफे हो। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4मा रहेछ, खरमयूरलाई अङ्ग्रेजीमा के भनिन्छ? खरमयूरलाई अङ्ग्रेजीमा के भनिन्छ? जसको सही एन्सर रहेछ ग बेङ्गल फ्लोरिकन। बेङ्गल फ्लोरिकन भनिन्छ। क्वेसन नम्बर 5। क्वेसन नम्बर 5, निम्नमध्ये नेपालको लागि आगन्तुक पक्षी कुन हो? जसको सही एन्सर रहेको छ ग सानो खरमयूर। सानो खरमयूर हो। क्वेसन नम्बर 6, निम्नमध्ये इन्द्रेणीको आकारमा उड्ने पक्षी कुन हो? जसको सही एन्सर रहेछ ख खरमयूर। खरमयूर हो। क्वेसन नम्बर 7, राजधनेशको कसुरदारलाई कति वर्षमा कैद हुने व्यवस्था छ? राजधनेशको कसुरदारलाई कति वर्षमा कैद हुने व्यवस्था छ? जसको सही एन्सर रहेको छ क 2 वर्ष मात्र। 2 वर्ष मात्र। क्वेसन नम्बर 8, डाँफेको कसुरदारलाई कतिसम्म नगद सजाय हुन्छ? डाँफेको कसुरदारलाई कतिसम्म नगद सजाय हुन्छ? जसको सही एन्सर रहेछ क 10,000 रुपियाँसम्म। 10,000 रुपियाँसम्म। क्वेसन नम्बर 9, सानो खरमयूरको संरक्षणको लागि चुनौती कुन हो? जसको सही एन्सर रहेछ घ माथिका सबै। कमा रहेको छ वासस्थानको अभाव, खमा रहेछ चोरी सिकारी र गमा रहेछ प्राकृतिक प्रकोप। क्वेसन नम्बर 10, अहिले राजधनेशका कति प्रजाति अस्तित्वमा छन्? अहिले राजधनेशका कति प्रजाति अस्तित्वमा छन्? जसको सही एन्सर रहेछ घ 4। अर्को क्वेसन नम्बर 11। क्वेसन नम्बर 11मा रहेछ, राजधनेशको चुचोमाथि पहिलो रङको ढकनी जस्तो बनावटलाई के भनिन्छ? जसको सही एन्सर रहेछ घ कास्क। कास्क भनिन्छ। क्वेसन नम्बर 12, गिद्धको वैज्ञानिक नाम के हो? गिद्धको वैज्ञानिक नाम के हो? जसको सही एन्सर रहेछ क भल्चुर स्पेसिस। भल्चुर स्पेसिस हो। क्वेसन नम्बर 13, निम्नमध्ये अङ्ग्रेजी भी आकारमा उड्ने पक्षी कुन हो? जसको सही एन्सर रहेछ ग सारस। सारस हो। क्वेसन नम्बर 14। क्वेसन नम्बर 14, निम्न पक्षी मध्ये नाचेर पोथीलाई आकर्षित पार्ने पक्षी कुन हो? जसको सही एन्सर रहेको छ क मुनाल। मुनाल हो।
क्वेसन नम्बर 15 निम्नमध्ये औँठी जस्तो दिशा हुने पन्छी कुन हो? निम्नमध्ये औँठी जस्तो दिशा हुने पन्छी कुन हो? जसको सही एन्सर रहेछ ग खरमयूर। खरमयूर हो। क्वेसन नम्बर 16 नेपालमा गिद्ध प्रजनन केन्द्र कहिले स्थापना भएको हो? नेपालमा गिद्ध प्रजनन केन्द्र कहिले स्थापना भएको हो? जसको सही एन्सर रहेछ ग सन् 2008। सन् 2008मा। अर्को क्वेसन नम्बर 17 क्वेसन नम्बर 17 निम्नमध्ये एकल पत्नीगामी स्वभावको पन्छी कुन हो? निम्नमध्ये एकल पत्नीगामी स्वभावको पन्छी कुन हो? जसको सही एन्सर रहेछ घ सारस। सारस हो। क्वेसन नम्बर 18 वृत्तकार शैलीमा उड्ने पन्छी कुन हो? वृत्तकार शैलीमा उड्ने पन्छी कुन हो? जसको सही एन्सर रहेछ 18 नम्बरको सही एन्सर रहेको छ ख सेतो गरुड। सेतो गरुड हो। क्वेसन नम्बर 19 पाँचौं अन्तर्राष्ट्रिय गिद्ध संरक्षण सचेतना दिवस कहिले मनाइयो? पाँचौं अन्तर्राष्ट्रिय गिद्ध संरक्षण सचेतना दिवस कहिले मनाइयो? जसको सही एन्सर रहेको छ क 2070 भाद्रमा। विक्रम सम्वत 2070 भाद्रमा मनाइयो। क्वेसन नम्बर 20 क्वेसन नम्बर 20मा रहेको छ नेपालमा संरक्षित पन्छीहरू कति छन्? नेपालमा संरक्षित पन्छीहरू कति छन्? जसको सही एन्सर रहेको छ ग 9 वटा। 9 वटा। क्वेसन नम्बर 21 क्वेसन नम्बर 21 घडियाल गोहीको वैज्ञानिक नाम के हो? घडियाल गोहीको वैज्ञानिक नाम के हो? जसको सही एन्सर रहेछ क गेभियलिस गेनगेटिकस। गेनगेटिकस हो। क्वेसन नम्बर 22 नेपालमा हाल संरक्षित सरीसृपहरू कति छन्? नेपालमा हाल संरक्षित सरीसृपहरू कति छन्? जसको सही एन्सर रहेछ ग 3 वटा। 3 वटा रहेको छन्। क्वेसन नम्बर 23 निम्नमध्ये प्राकृतिकको कुचिकार भन्ने कुन पन्छीलाई चिनिन्छ? निम्नमध्ये प्राकृतिकको कुचिकार भन्नाले कुन पन्छीलाई चिनिन्छ? जसको सही एन्सर रहेछ घ गिद्ध। गिद्ध। क्वेसन नम्बर 24 सारस संरक्षणको उपाय कुन हो? सारस संरक्षणको उपाय कुन हो? जसको सही एन्सर रहेको छ घ माथिका सबै। कमा रहेको छ बास स्थान र आहारको व्यवस्था। खमा रहेको छ जनसहभागितामा वृद्धि र गमा रहेको छ प्रचार प्रसार व्यापकता। क्वेसन नम्बर 25 निम्नमध्ये संरक्षित पन्छी कुन होइन? निम्नमध्ये संरक्षित पन्छी कुन होइन? जसको सही एन्सर रहेको छ क ढुकुर। ढुकुर चाहिँ संरक्षित पन्छी होइन। क्वेसन नम्बर 26 क्वेसन नम्बर 26 सुनगोरो कति वर्षमा बाँच्न सक्ने अभिलेख छ? जसको सही एन्सर रहेछ क 15 देखि 20 वर्षमा। 15 वर्षदेखि 20 वर्षसम्म। क्वेसन नम्बर 27 पहिलो 4 महोत्सव कहाँ आयोजना भएको थियो? पहिलो 4 महोत्सव कहाँ आयोजना भएको थियो? जसको सही एन्सर रहेको छ क कोसीटप्पू वन्यजन्तु आरक्षण। कोसीटप्पू वन्यजन्तु आरक्षण। क्वेसन नम्बर 28 वन्यजन्तु सङ्ग्रहालय कहाँ रहेको छ? वन्यजन्तु सङ्ग्रहालय कहाँ रहेको छ? जसको सही एन्सर रहेको छ ग हेटौडा। हेटौडामा रहेको छ। क्वेसन नम्बर 29 क्वेसन नम्बर 29 वन्यजन्तु सङ्ग्रहालय कहिले स्थापना भएको थियो? वन्यजन्तु सङ्ग्रहालय कहिले स्थापना भएको थियो? जसको सही एन्सर रहेको छ घ विक्रम सम्वत 2063 जेष्ठ 13 गते। क्वेसन नम्बर 30 पहिलो डल्फिन महोत्सव कहाँ भएको थियो? पहिलो डल्फिन महोत्सव कहाँ भएको थियो? जसको सही एन्सर रहेछ क केलाली। केलालीमा भएको थियो। क्वेसन नम्बर 31 क्वेसन नम्बर 31
पहिलो डल्फिन महोत्सव कहिले भएको थियो? पहिलो डल्फिन महोत्सव कहिले भएको थियो? जसको सही एन्सर रहेछ ग विक्रम सम्वत 2063 साउनमा भएको थियो। क्वेसन नम्बर 32 सिमसार दिवस कहिले मनाइन्छ? सिमसार दिवस कहिले मनाइन्छ? जसको सही एन्सर रहेछ ख फेब्रुअरी 2 फेब्रुअरी 2 को मनाइन्छ। क्वेसन नम्बर 33 सिमसार दिवस 2021 को नारा के थियो? सिमसार दिवस 2021 को नारा के थियो? जसको सही एन्सर रहेको छ क सिमसार र पानी सिमसार र पानी थियो। सिमसार र पानी। क्वेसन नम्बर 34 क्वेसन नम्बर 34 मा रहेको छ जल प्रकोपका कारण हुने क्षतिमा नेपाल कतिौं स्थानमा पर्दछ? जसको सही एन्सर रहेको छ ख 30औं स्थानमा पर्दछ। क्वेसन नम्बर 35 विश्व बजारमा अति दुर्लभ भन्ने ड्रपल च्याउ दक्षिण एसियामा सर्वप्रथम नेपालको कुन जिल्लामा व्यावसायिक खेती गरिएको छ? जसको सही एन्सर रहेको छ ख भक्तपुरमा गरिएको छ। र क्वेसन नम्बर 36 मा रहेछ ढोरपाटन शिकार आरक्ष कहिले स्थापना भएको थियो? ढोरपाटन शिकार आरक्ष कहिले स्थापना भएको थियो? जसको सही एन्सर रहेको छ क विक्रम सम्वत 2044 विक्रम सम्वत 2044 मा स्थापना भएको थियो। क्वेसन नम्बर 37 सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो? सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो? जसको सही एन्सर रहेको छ ग विक्रम सम्वत 2032 विक्रम सम्वत 2032 मा भएको थियो। र क्वेसन नम्बर 38 वन पैदावार भन्नाले के बुझिन्छ? वन पैदावार भन्नाले के बुझिन्छ? जसको सही एन्सर रहेको छ 38 नम्बरको घ कदरमा रहेछ काठ दाउरा गोल खोटो आदि खमा रुख पात फलफुल जडीबुटी आदि र गमा पशु पक्षी वन्यजन्तु आदिलाई वन पैदावार भनिन्छ। त्यही भएर यसको एन्सर घ रहेको छ माथिका सबै। क्वेसन नम्बर 39 मा रहेको छ वन भन्नाले कुन क्षेत्रलाई बुझिन्छ? वन भन्नाले कुन क्षेत्रलाई बुझिन्छ? जसको सही एन्सर रहेछ घ पूर्ण वा आंशिक रूपमा रुखहरूले ढाकिएको क्षेत्र पूर्ण वा आंशिक रूपमा रुखहरूले ढाकिएको क्षेत्रलाई वन भन्ने बुझिन्छ। क्वेसन नम्बर 40 वन ऐन 2076 को परिच्छेद 7 मा के सम्बन्धी व्यवस्था गरिएको छ? जसको सही एन्सर रहेछ ग काबुलियती वन सम्बन्धी व्यवस्था काबुलियती वन सम्बन्धी व्यवस्था। क्वेसन नम्बर 41 मा रहेको छ क्वेसन नम्बर 41 राष्ट्रिय वन मनाई भएका कार्यहरू निम्न मध्ये कुन होइन? राष्ट्रिय वनमा मनाई भएका कार्यहरू निम्न मध्ये कुन होइन? जसको सही एन्सर रहेछ घ वन जङ्गलको संरक्षण गर्दै खाली ठाउँमा वृक्ष रोपण गर्ने। यो चाहिँ राष्ट्रिय वनमा मनाई भएको छैन बाँकी सबै चाहिँ मनाई भएको छ। जस्तै कमा एउटा इक्जाम्पल लिऊ आगो लगाउन वा आग लागि हुने जाने कुनै कार्य गर्न यो चाहिँ मनाई भएको छ किनभने आगो लगाउन जङ्गलमा मिल्दैन। त्यही भएर र घमा रहेको छ वन जङ्गलको संरक्षण गर्दै खाली ठाउँमा वृक्ष रोपण गर्ने भनेको वन जङ्गलको संरक्षण गर्दै खाली ठाउँमा वृक्ष रोप्न सकिन्छ कसैले पनि रोप्न सक्छ। त्यही भएर घ चाहिँ मनाई भएको छैन कन्फ्युज नहुनुहोला यो क्वेसनमा धेरै स्पष्ट रहेको छ। अर्को क्वेसन नम्बर 42 मा रहेको छ राष्ट्रिय वनमा कुन कार्य गर्न छुट छ? राष्ट्रिय वनमा कुन कार्य गर्न
छुट छ, जसको सही एन्सर रहेको छ घ। वन पैदावार लिन पुँजी पाएकोमा पुँजी शर्त उल्लङ्घन गरी वन पैदावार प्रयोग गर्न। क्वेसन नम्बर 43। क्वेसन नम्बर 43मा रहेछ वन ऐन 2049 अनुसार चरणको प्रत्येक चौपायाको कतिका दरले जरिवाना हुने व्यवस्था छ, जसको सही एन्सर रहेको छ क। भेडा बाख्रा जातको भए 5 रुपियाँदेखि 50 रुपियाँसम्म। ठिक छ। अर्को क्वेसन नम्बर 44। क्वेसन नम्बर 44 वन विनाशको नियन्त्रणका उपाय तलका मध्ये कुन होइन? वन विनाशको नियन्त्रण उपाय तलका मध्ये कुन होइन? जसको सही एन्सर रहेको छ घ। वन काटान गरी खेती गर्नु। वन काटान गरी खेती गर्नु। क्वेसन नम्बर 45। क्वेसन नम्बर 45मा रहेछ वन सम्पदाको विनाशको परिणाम निम्न मध्ये कुन होइन? जसको सही एन्सर रहेछ घ। कृषि उत्पादन वृद्धि। कृषि उत्पादन वृद्धि चाहिँ होइन। क्वेसन नम्बर 46 वृक्षरोपण सम्बद्ध कार्य तलका मध्ये कुन होइन? जसको सही एन्सर रहेको छ घ। हाँगा काट्ने कार्य। हाँगा काट्ने कार्य। क्वेसन नम्बर 47। क्वेसन नम्बर 47मा रहेछ रुद्राक्षको उपयोगिता तलका मध्ये कुन होइन? रुद्राक्षको उपयोगिता तलका मध्ये कुन होइन? जसको सही एन्सर रहेको छ घ। गर्भनिरोधको औषधिको रूपमा प्रयोग गर्न सकिने चाहियो होइन। क्वेसन नम्बर 48 गेडाको खाकेले बनेको हुन्छ। गेडाको खाकेले बनेको हुन्छ, जसको सही एन्सर रहेको छ ख। कपाल। कपालले बनेको हुन्छ। अर्को क्वेसन नम्बर 49। क्वेसन नम्बर 49मा रहेको छ गेडासँग मिल्ने तलका मध्ये के हो? गेडासँग मिल्ने तलका मध्ये के हो? जसको सही एन्सर रहेको छ ग। एकै ठाउँमा दिशा गर्ने। एकै ठाउँमा दिशा गर्ने। क्वेसन नम्बर 50 ऋतु अनुसार कपालको रङ बदल्ने जनावर कुन हो? ऋतु अनुसार कपालको रङ बदलिने जनावर कुन हो? जसको सही एन्सर रहेको छ 50 नम्बरको ग। ब्राहसिंह। ब्राहसिंह हो। अर्को क्वेसन नम्बर 51। क्वेसन नम्बर 51मा रहेको छ कसैले पनि वन ऐन वा वन ऐन अन्तर्गत बनेका नियममा अन्यथा व्यवस्था भएकोमा बाहेक राष्ट्रिय वनमा देखाएका मध्ये कुन काम कारबाही गर्न वा गराउन र सो गर्ने गराउने उद्योग समेत गर्नु हुँदैन? जसको सही एन्सर रहेको छ घ। माथिका सबै। कमा रहेको छ चौपायालाई तोकिएको वन क्षेत्रभित्र बसाउन वा चराउन र ख। शिकार खेल्न ग। रुख वा बिरुवा काट्न हाँगा बिङ्गा छिम्न खोटो वा बोक्रो झिक्न वा कुनै पनि प्रकारले नोक्सानी गर्न। अर्को क्वेसन नम्बर 52। क्वेसन नम्बर 52मा रहेको छ नेपाल सरकारले राष्ट्रिय वनको देखाएको कुन क्षेत्रलाई प्रस्ताव आह्वान गरी सङ्गठित संस्था वा उद्योगलाई काबुलियती वनको रूपमा दिन सक्ने छ? जसको सही एन्सर रहेको छ घ। माथिका सबै। कमा रहेको छ झाडीबुट्यान क्षेत्र ख। 20% भन्दा कम ग्राउन्ड कभर भएको वन क्षेत्र र ग। प्राकृतिक प्रकोपका कारण वन क्षति भई पूर्ण उकास भएको क्षेत्र। अर्को क्वेसन नम्बर 53। क्वेसन नम्बर 53मा रहेको छ निर्देशक वा निजले तोकेको अधिकृतले पटवाला वा निजको प्रतिनिधिको रोहबरमा कम्तीमा वर्षको कति पटक काबुलियती वनमा
कार्ययोजना बमोजिम कार्य गरे नगरेको अनुगमन गरी सोको प्रतिवेदन मन्त्रालय र विभाग समक्ष पेश गर्नुपर्ने छ, जसको सही एन्सर रहेको छ ग, एक पटक मात्र। क्वेसन नम्बर 54, साझेदारी वन व्यवस्थापन कार्ययोजना स्वीकृतिका लागि जिल्ला वन कार्यालयले कोबाट अनुमोदन गराई सिफारिस साथ क्षेत्रीय वन निर्देशालयमा पठाउन सक्ने व्यवस्था छ, जसको सही एन्सर रहेको छ ग, जिल्ला वन समन्वय समिति। जिल्ला वन समन्वय समितिसँग। क्वेसन नम्बर 55, सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ, जसको सही एन्सर रहेछ क, सोलुखुम्बु जिल्लामा पर्दछ। क्वेसन नम्बर 56, शिवपुरी राष्ट्रिय निकुञ्ज कति मिटर उचाइमा फैलिएर रहेको छ? शिवपुरी राष्ट्रिय निकुञ्ज कति मिटर उचाइमा फैलिएर रहेको छ, जसको सही एन्सर रहेको छ ख, 1366 मिटरदेखि 2632 मिटरसम्म उचाइमा फैलिएर रहेको छ। क्वेसन नम्बर 57, वर्षाको समयमा ढुसी हिउँदामा किरा हुने वनस्पति तलका मध्ये कुन हो, जसको सही एन्सर रहेको छ घ, यर्सा गुम्बा हो। क्वेसन नम्बर 58, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन प्रदेशमा अवस्थित छ, जसको सही एन्सर रहेको छ ग, सुदूरपश्चिम प्रदेशमा अवस्थित रहेको छ। र अर्को क्वेसन नम्बर 59 मा रहेको छ। क्वेसन नम्बर 59, सबैभन्दा बढी क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा बढी क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज कुन हो, जसको सही एन्सर रहेछ ग, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। र लास्ट क्वेसन नम्बर 60, समशीतोष्ण पतझर वनमा पाइने रुख तलका मध्ये कुन हो, जसको सही एन्सर रहेछ घ, माथिका सबै। कमा रहेको छ उत्तिस, खमा चाँप, गमा पिपल, यो तिनटै पाइन्छ समशीतोष्ण पतझर वनमा। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस्, लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।